क्रान्तिकारी अभिवादन लाल सलाम अर्पण गर्न चाहन्छु। भर्खरै हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेलले कमरेडका बीचमा महाधिवेशनको सन्देश र भर्खरै सम्पन्न भएको केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठकका केही महत्त्वपूर्ण निर्णयहरू जो जिल्ला कमिटीको तर्फबाट कार्यान्वयनमा लैजानु पर्नेछ त्यसको बारेमा चर्चा गरिसक्नु भएको छ। त्यस अर्थमा म त्यो विषयमा यहाँ प्रवेश गर्न चाहन्न र मैले कमरेडका बीचमा राख्न चाहेको पक्ष एउटा त कमरेड स्वयं आफैले यहाँ अनुरोध गर्नुभएको छ, राजधानीका रूपमा रहेको काठमाडौँ जिल्लाको पार्टी कामको महत्त्वका सन्दर्भमा मैले केही चर्चा गरौँ भन्ने अपेक्षा राख्नु भएको छ। म त्यो विषयमा चर्चा गर्नेछु र त्योभन्दा पहिले राष्ट्रिय राजनीतिका चुनौतीका सन्दर्भमा हामी कसरी अगाडि बढ्दैछौँ भन्ने कुराका सन्दर्भमा केही कुराहरू कमरेडका बीचमा राख्न चाहन्छु, जसले हामीलाई राजनीतिक रूपमा क्रियाशील हुनका लागि प्रेरित गर्छ। त्यो विषयमा थोरै म चर्चा गर्न चाहन्छु। यति बेला हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वका विरुद्ध गठबन्धन तयार भएको छ र एक प्रकारले पार्टी विरुद्ध घेराबन्दी छ र नेतृत्वमाथि चौतर्फी हमला भइरहेको छ। एक हिसाबले भन्दाखेरि हाम्रो पार्टीलाई एक्लो बनाउने प्रयास पनि भएको छ र कतिपय कमरेडका मनमा के होला त भन्दाखेरि यस्तो किन भयो, कतै हामीले कुनै कमी गर्यौं कि जसका कारणले गर्दाखेरि सबै पार्टी एकातिर हुने, हामी एकातिर हुने, यो खालको परिस्थिति किन उत्पन्न भयो भन्ने पनि मनमा प्रश्न उठिरहेको छ। र म कमरेडलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि यति बेला हामी माथि भइरहेको घेराबन्दी वा नेतृत्वमाथि भइरहेको आक्रमण हामीले नराम्रो काम गरेका कारणले होइन, हामीले देशका पक्षमा, राष्ट्रका पक्षमा, जनताका पक्षमा, परिवर्तनका पक्षमा, विकासका पक्षमा काम गर्दाखेरि एक प्रकारले जनताको विश्वास हामीतिर बढ्दै गएको ठानेर त्यसलाई रोक्नका लागि गरिएको प्रयासका रूपमा यसलाई बुझ्नुपर्छ। कतिपयले भन्ने गर्नुहुन्छ, बाहिर पनि टिप्पणी उठ्ने गर्छ, केपी ओलीलाई पार्टी भित्र चाहिँ एक प्रकारले भन्ने हो भने ग्लोरिफाई गर्न खोजियो, देवत्वकरण गर्न खोजियो भन्ने अर्थमा प्रहार भइराखेको छ। म कमेन्टका बीचमा के भन्न चाहन्छु भन्दाखेरि नेतृत्वमाथि प्रहार गर्नुको उद्देश्य पार्टीलाई कमजोर पार्ने हो भन्ने कुरा जब हामी महसुस गर्छौं, नेतृत्वको प्रतिरक्षा पार्टी पंक्तिको कर्तव्य बन्न पुग्छ। यदि पार्टीलाई कमजोर पार्ने उद्देश्य हुँदैन थियो भने व्यक्तिको मूल्याङ्कनको विषय समाजको विषय बन्छ, व्यक्तिका कामहरू समाजका मूल्याङ्कनका विषय बन्छन्। जब पार्टीलाई केन्द्रबिन्दुमा राखेर व्यक्तिमाथि आक्रमण हुन थाल्छ, नेतृत्वमाथि आक्रमण हुन थाल्छ, त्यति बेला त्यो सामूहिक विषय बन्छ, त्यो पार्टीको विषय बन्छ। त्यस अर्थमा हामीले नेतृत्वको रक्षा यति बेलाका सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने पार्टी रक्षाको विषयका रूपमा अगाडि आएको छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। नेपालको राजनीतिमा हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली परम्परागत रूपमा पार्टी नेतृत्व निर्माणको ढाँचाभन्दा अलिक फरक हिसाबले नेतृत्वमा आउनुभयो। यो पनि कतिपयलाई पच्या छैन। जस्तो कि म तपाईहरुलाई बताउन चाहन्छु, पहिले हाम्रो पार्टीभित्रको नेतृत्व निर्माणको ढाँचा के हुने गर्थ्यो, अधिवेशनले केन्द्रीय समिति बनाउँथ्यो, केन्द्रीय समितिले नेता चुन्थ्यो। यो ढाँचाबाट हामी अगाडि बढिराखेका थियौं। 8औं महाधिवेशनमा आइसकेपछि त्यो प्रक्रियामा हामीले परिवर्तन ल्यायौं। के अर्थमा त भन्दाखेरि अब हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष तथा स्थायी कमिटीका सदस्य कमरेड हामीबाट बिदा लिँदै हुनुहुन्छ। ताली बजाएर उहाँहरूलाई बिदा गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले कमरेडका बीचमा चर्चा गर्दै थिएँ, 8औं महाधिवेशनमा पार्टीको मूल नेतृत्वसँग प्रतिस्पर्धा गरेर उहाँ अध्यक्ष बन्न खोज्नुभयो र तर
उहाँ पराजित हुनुभयो। 9 राष्ट्रिय महाधिवेशनमा आउँदाखेरि उहाँ पार्टीको संस्थापन पक्षसँग प्रतिस्पर्धा गरेर जितेर अध्यक्ष हुनुभयो। त्योभन्दा पहिले उहाँ पार्टीको अध्यक्षसँग प्रतिस्पर्धा गरेर संसदीय दलको नेता बन्नुभयो। सामान्यतया के हुन्छ भन्दाखेरि कम्युनिस्ट आन्दोलनभित्र नेतृत्व निर्माण संस्थापन पक्षले जसलाई चाह्यो त्यसैलाई नेता बनाउँदै हिँडेको परम्परामा संस्थापन पक्षलाई जितेर नेता बन्नुभयो। अर्थात् म के भन्ने गर्छु त भन्दाखेरि कमरेड केपी ओली नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा कार्यकर्ताले बनाएको नेताका रूपमा कमरेड केपी ओली हुनुहुन्छ। त्यस अर्थमा केपी ओली माथिको हमला कार्यकर्ताको सम्प्रभुतामाथिको हमला हो भन्ने अर्थमा बुझ्नु जरुरी छ। किनकि त्यसरी बनेको नेतृत्वलाई विस्थापित गर्नुको अर्थ नेताले नेता बनाउने परम्परालाई स्थापित गर्न खोज्नु हो। कार्यकर्ताले नेता बनाउने परम्परा हामीले जुन सुरु गरेका छौं त्यो चीज माथिको चुनौती हो भन्ने अर्थमा बुझ्नु जरुरी छ। आज जुन पार्टीभित्र अन्तरसंघर्ष देखा पर्यो त्यो अन्तरसंघर्षका रूपमा जसरी पार्टीलाई कमजोर पार्नका लागि नेतृत्वमाथि प्रहार भयो त्यसलाई त्यस परिप्रेक्ष्यमा बुझ्नुपर्छ भन्ने कुरा म कमेन्टका बीचमा राख्न चाहन्छु। हरदम हाम्रो पार्टीमा झन्डै 3 कार्यकाल महासचिव हुनुभएका माधव नेपालले भन्ने गरे दुईटा कुरा म तपाईहरुलाई सम्झना गराउन चाहन्छु। किनकि तपाईहरुले पटक पटक सुन्नु भएको छ। मैले के सम्झना गराउन चाहन्छु भन्दाखेरि पार्टीमा विधि पद्धति अनुशासन आदि इत्यादि चाहिन्छ। सधैँभरि उहाँको मुखमा झुन्डिरहने एउटा वाक्य हो। जति बेला माधव नेपाल भाषण गर्न उभिनुभयो भने एउटा कुरा त्यो कुरा दोहोर्याउनु भएन भने माधव नेपाल हो कि होइन शंका गर्नुपर्ने स्थिति बनाउनु भयो। तर नेपालको कम्युनिस्ट आन्दोलनमा सबभन्दा ज्यादा विधि उल्लङ्घन गर्ने, सबभन्दा ज्यादा पद्धति उल्लङ्घन गर्ने, सबभन्दा ज्यादा अनुशासनहीन काम गर्ने नेता को भन्दाखेरि माधव नेपाल भन्ने स्थिति निर्माण भयो। कसका कारणले? हाम्रा कारणले हो र माधव नेपालका कारणले। यो सबै किन गरियो भनेर भन्दाखेरि त्यो मान्यतालाई कमजोर पार्नका लागि, अर्थात् कार्यकर्ताले निर्माण गरेको नेतृत्वलाई अवज्ञा गर्ने नेता को हो त भन्दाखेरि माधव कुमार नेपाल हो, जसले केपी ओलीलाई कहिले नेता मान्नु भएन। त्यो भने के हो त भन्दाखेरि कार्यकर्ताको सम्प्रभुतामाथि चुनौती खडा गर्नुभयो। मलाई नेता मान्छौ ठीक छ, अरूलाई मान्छौ म मान्दिन। यो चीज तपाईहरुले नेपालको कम्युनिस्ट आन्दोलनमा सबभन्दा नजिकबाट बेहोरेको कार्यकर्ता तपाईहरु हो, जसले हमेशा विधि पद्धति अनुशासन आदि इत्यादिका कुरा सुन्नुभयो। उल्लङ्घन गर्ने उल्लङ्घनकर्ताका रूपमा बिम्बका रूपमा को खडा भयो त भन्दाखेरि माधव नेपाल खडा भएर आज बाहिर पार्टीबाट बाहिरिनु भयो। यथार्थ त यही हो। त्यस अर्थमा म कमेन्टलाई के भन्छु भन्दाखेरि हिजो माधव नेपालका कुरा सुनेर कसैले माधव नेपाल सही छन् कि भन्ने ठानेर पार्टीबाट अलग्गिनु भएको छ भने आजको माधव नेपालले जे कुरा प्रमाणित गर्नुभएको छ त्यो कुरालाई सही ठानेर पार्टी हिजो सही रहेछ, नेतृत्व हिजो सही रहेछ भनेर पार्टीमा फर्काउनु जरुरी छ र फर्काउनु जरुरी छ भन्ने कुरा म कमेन्टका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ हमेशा के भनियो भन्दाखेरि केपी ओलीले पार्टी होइन गुट चलाउँछ र केपी ओलीको नेतृत्वमा पार्टी अगाडि बढ्नै सक्दैन। केपी ओली नेतृत्वमा रहनुको अर्थ यो कम्युनिस्ट आन्दोलन समाप्त हुनु हो भन्दै हिँड्नु भयो। तपाईहरुले धेरै पटक सुन्नुभयो। कतिले चाहिँ ताली पनि बजाउनु भयो होला पार्टी रक्षाका लागि। तर आज हेर्नुहुन्छ भने कम्युनिस्ट आन्दोलनको रक्षा कसले गर्दो रहेछ भन्ने कुरा त जनताले देखाउँदैछ त, देखाउँदै छैन। र आज हेर्नुहुन्छ भने प्रचण्ड र माधव नेपाल कम्युनिस्ट आन्दोलनभित्र समाजवादको कुरा गर्ने, क्रान्तिकारिताको कुरा गर्ने, संविधान निर्माणका सन्दर्भका बारेमा हामीले एउटा विश्लेषण गर्यौं। 9 महाधिवेशनको एउटा विश्लेषण म तपाईहरुलाई सुनाउन चाहन्छु। संविधान नबन्दासम्म हामी कांग्रेससँग सहकार्य गर्छौं। संविधान बनिसकेपछि कांग्रेससँगको सहकार्य अन्त्य हुन्छ र यो मुलुक कसरी बनाउने भन्ने प्रश्नमा दुईटा धार विकसित हुनेछ नेपालको राजनीतिमा। अर्थात् नेपालको राजनीतिक क्रान्ति दुनियाँको क्रान्ति भन्दा भिन्न छ। के अर्थमा भिन्न छ भनेर भन्दाखेरि हरेक क्रान्तिले क्रान्ति पछाडिको भविष्यको बाटो आफै तय गर्छ। बुर्जुवा क्रान्तिले पुँजीवादको, समाजवादी क्रान्तिले समाजवादको, नयाँ जनवादी क्रान्तिले नयाँ जनवाद हुँदै समाजवादको आधार तयार गर्यो। तर नेपालको राजनीतिक क्रान्तिले
यो समाज पुँजीवादतर्फ जान्छ कि समाजवादतर्फ जान्छ भन्ने कुरा भन्न सकेका छैन। अब यो समाज कसरी अगाडि बढ्छ? राजतन्त्र गयो, सामन्तवाद गयो र मुलुक नयाँ युगमा प्रवेश गर्यो भने त्यो नयाँ युग कता जान्छ? पुँजीवादतिर जान्छ कि समाजवादतिर जान्छ भन्न नसक्ने अवस्थाको परिवर्तनलाई भन्न सक्ने ठाउँमा पुर्याउने बाटो के हो त भन्दाखेरि अब संवैधानिक व्यवस्था अन्तर्गत हुने चुनावमा कसले चुनाव जित्छ र कसले सरकार बनाउँछ र त्यो सरकारले कस्तो कार्यक्रम तय गर्छ भन्ने कुरामा आधारित हुन्छ भनेर हामीले विश्लेषण गर्यौं। त्यो भने के हो त भन्दाखेरि कांग्रेसको नेतृत्वमा सरकार बन्यो र कांग्रेसका नीति कार्यक्रम लागू भयो भने यही मुलुक, यही परिवर्तन पुँजीवादतर्फ जान्छ। यही परिवर्तनमा एमाले नेतृत्व गर्यो र एमालेका नीति कार्यक्रम लागू भयो भने यो मुलुक समाजवादतिर जान्छ भनेर हामीले व्याख्या गर्यौं। र समाजवादतर्फ लैजानका लागि बलियो कम्युनिस्ट पार्टी चाहिन्छ, कम्युनिस्ट पार्टीको नेतृत्वमा बहुमत चाहिन्छ भनेर हामीले गएको चुनावमा नेकपा माओवादीसँग चुनावी तालमेल गरिकन एउटै चुनावी घोषणा पत्र बनाएर चुनाव लड्यौं र झण्डै जनताको 2/3 समर्थनबाट चाहिँ चुनावमा विजय हासिल गर्यौं। हामीले जे नीति बनायो त्यो नीतिलाई जनताले स्वीकार गरे। तर त्यस पछाडि पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले के गर्नुभयो? त भन्दाखेरि जनताले जसको नेतृत्वमा यो अभियानको सफलता प्राप्त गर्यो, 2/3 नजिक आन्दोलनलाई पुर्याउने कामको नेतृत्व कसले गर्यो भन्दाखेरि केपी शर्मा ओली। दुईटा कम्युनिस्ट पार्टीलाई मिलाएर एउटा बलियो कम्युनिस्ट पार्टी निर्माण गर्ने कुराको नेतृत्व कसले गर्यो? केपी शर्मा ओली। र मुलुकलाई स्वाधीनता र स्वाभिमानको आन्दोलनको नेताका रूपमा चाहे नाकाबन्दीको सामना गर्ने कुरा गर्नुहोस्, चाहे चीनसँग ऐतिहासिक सम्झौता गर्ने कुरा गर्नुहोस्, चाहे भारतसँग पुराना सन्धि सम्झौताहरूको पुनरावलोकन गरिकन नयाँ सहमति कायम गर्ने कुरा गर्नुहोस्, चाहे नेपालका गुमेका भूभागहरूलाई समेटेर नयाँ नक्सा जारी गर्ने कुरा गर्नुहोस्, त्यो सबै भूमिका खेल्ने केपी ओली चाहिँ कमजोर। त्यसपछि इतिहासमा कुनै जनताले सम्झन लायक काम नगरेका नेताहरू चाहिँ सफल, यो कुरा कार्यकर्ताले मानिदिनु पर्ने। त्यसपछि उहाँहरूको जिम्मामा पार्टी सुम्पिदिनु पर्ने। उहाँहरूको आग्रहलाई हामीले अस्वीकार गरेकै हो। तपाईहरुबाट आन्दोलन चल्दैन, तपाईहरुबाट पार्टी निर्माण हुन सक्दैन, त्यस अर्थमा केपी ओलीलाई कमजोर पार्ने कुरा, यो कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने कुरा हो, राष्ट्रलाई कमजोर पार्ने कुरा हो भनेर हामीले भनेकै हो। त्यस अर्थमा म तपाईहरुसँग के आग्रह गर्न चाहन्छु भन्दाखेरि आज पार्टीमाथि भइरहेको घेराबन्दी, राष्ट्रमाथि भइरहेको घेराबन्दी, नेतृत्वमाथि भइरहेको घेराबन्दी हामीले कमजोरी गरेका कारणले होइन, हामीले जनता र राष्ट्रका पक्षमा काम गरेका कारणले हामी माथि घेराबन्दी भयो भन्ने कुरालाई, हामी माथि आक्रमण भयो भन्ने कुरालाई बुझ्नुपर्छ र त्यो चीज जनताले बुझ्दै गइरहेको छ र त्यसैको प्रतिबिम्ब भयो चितवनमा आयोजना गरिएको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा। यति जनता सामेल भए हामीले भन्न बाध्य हुनु पर्यो कि नेकपा एमाले आयोजना गर्ने कार्यक्रममा आउन चाहने मान्छेलाई ओसार्ने सामर्थ्य नेपालको यातायात प्रणालीसँग छैन, त्यो सामर्थ्य नेपालका सडक पूर्वाधारसँग छैन, त्यो सामर्थ्य ठूला भनिएका चौरहरूमा छैन। त्यो प्रकारको जनताको अपार समर्थन कसलाई छ भन्दाखेरि नेकपा एमालेलाई छ। त्यो सामर्थ्य हामीले देखाएका छौं, जनता हाम्रा साथमा छन् भन्ने कुरा पुष्टि गरेका छौं। त्यस अर्थमा हिजो हाम्रो नेतृत्वमाथि भएको आक्रमण स्वार्थीहरूको आक्रमण रहेछ, हाम्रा विरुद्धको गठबन्धन जनता विरोधी शक्तिको गठबन्धन रहेछ, राष्ट्र विरोधी शक्तिको गठबन्धन रहेछ भन्ने कुरा त्यसले पुष्टि गर्दैन। त्यस अर्थमा गर्वका साथ भन्नुपर्छ, हामीले जे काम गरेका छौं जनताका लागि गरेका छौं, राष्ट्रका लागि गरेका छौं भन्ने कुरामा गर्व गर्नुपर्छ भन्ने कुरा म कमेन्टका बीचमा राख्न चाहन्छु। हो, निश्चित रूपमा हामीले काम अगाडि बढाइरहँदा एउटा ठूलो परिवर्तन पछाडि सुधारका कामहरू गर्दाखेरि कति समस्या उत्पन्न हुँदो रहेछ भन्ने कुराको एउटा दृष्टान्त म कमेन्टलाई सुनाउन चाहन्छु। यातायातको सिन्डिकेट अन्त्य गर्ने कुरा गर्यो, बन्द हडताल,
मेन पावर व्यवसायहरूले युवाहरूमाथि गरेको शोषणलाई अन्त्य गर्न खोज्यो। असहयोगको श्रृङ्खला। एनजिओ आइएनजिओहरूलाई रेगुलेट गर्न खोज्यो। असहयोगको श्रृङ्खला। निर्माण व्यवसायहरूले जिम्मा लिने कामै नगर्ने कुरालाई नियन्त्रण गर्न खोज्यो। असहयोगको श्रृङ्खला। के यो मुलुकमा हामीले चाहेको जस्तो परिवर्तनलाई गति दिने हिसाबले पुराना संरचनाहरू तयार छन्? छैनन्। त्यस अर्थमा हामीले जे सुधार गर्न खोज्यौं त्यो सुधारले धक्का पुग्नेहरू आज हाम्रा विरुद्धमा खडा भएका छन्। हाम्रा विरुद्धका गतिविधिहरूमा तिनीहरूका स्वार्थहरू जोडिएका छन् भन्ने कुरालाई पनि बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। आज हामी माथिको आक्रमण, हाम्रो नेतृत्वमा नाकाबन्दीको सामना भयो, हाम्रो नेतृत्वमा संविधान निर्माण भयो। यो मुलुकमा नियन्त्रित अस्थिरता सिर्जना गर्ने मिशन माथिको धक्का थियो संविधान सभाबाट संविधान बनाउने कुरा। हामीले पुराना कुरा त हामी छिटो बिर्सन्छौँ। हामी नेपालीहरूको एउटा विशेषता नै छ। म तपाईलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि संविधान निर्माणका समयमा हाम्रो मुलुकको हालत के थियो? हालत के थियो भन्दाखेरि कुनै न कुनै भूभाग हरेक दिन बन्द हुन्थ्यो। जात जातका नाममा समाज बाँडिया थियो। एक मधेस एक प्रदेश नभई नहुने भएको थियो। तराईमा राष्ट्रिय पार्टी जानै सक्दैन थियो। त्यस्तो प्रकारको वितण्डता खडा भएका बेलामा एउटा साहसिक नेताका रूपमा हाम्रो अध्यक्ष खडा हुनुभयो र भन्नुभयो यो राष्ट्र बहुजातीय बहुभाषिक बहुसांस्कृतिक राष्ट्र हो। यसलाई जात जातमा विभाजन गर्ने कुरा क्रमार्थ स्वीकार्य हुन सक्दैन। यो मिलेर बनेको राष्ट्र हो, हामी मिलाएर अगाडि बढाउँछौँ भनेर चाहिँ हिमाल पहाड तराई कोही छैन पराईका नारामा देशलाई जोड्ने पार्टीका रूपमा हाम्रो पार्टीले भूमिका खेलेको हो र आज देश सङ्कटमा पर्नबाट कसैले जोगाएको छ भने त्यो नेकपा एमाले पार्टीले जोगाएको छ भन्ने कुरामा गर्व गर्नुपर्छ र त्यो चिज जनताका बीचमा लिएर जान सक्नुपर्छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ एउटा समय थियो विकास र समृद्धिका कुरा सपनाका कुरा जस्ता थिए। जब हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो उहाँले भन्नुभयो मैले जनताका मुर्झाएका सपनाहरूलाई जागृत गरेका छु। पहिलोपटक प्रधानमन्त्री हुँदाको उहाँको भनाइ र त्यति बेला उहाँले केही सपनाका कुराहरू गर्नुभयो। रेलका कुरा गर्नुभयो, पानी जहाजका कुरा गर्नुभयो, सुरुङका कुरा गर्नुभयो, पाइपलाइनका कुरा गर्नुभयो, हावाबाट बिजुलीका कुरा गर्ने गर्नुभयो। यो समाजमा त्यसलाई मजाकको विषय बनाइयो र तपाईहरुले पनि यस्तो नबोले भए हुन्थ्यो भनेर तपाईहरु मध्ये कतिले भन्न पनि सुरु गर्नुभयो। तर म तपाईहरुलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि ती भनिएका कुराहरू के अनुचित कुरा थिए? आज हरेक कुरा नेपालको राष्ट्रिय योजनाका अङ्ग बनिसके। हेर्नु त थानकोटमा जानु धमाधम सुरुङ बन्न थालेको छ। भेरी नदीलाई बबई नदीमा झार्नका लागि पथान्तर योजना अन्तर्गतको टनल निर्माण भइसक्यो। सुनकोशीलाई मरिनमा लगेर खसाल्नका लागि सुरुङ निर्माण हुँदैछ र फास्ट ट्र्याक निर्माणका सन्दर्भमा लामा लामा सुरुङहरू 6 किलोमिटर 7 किलोमिटरका सुरुङ निर्माणका ठेक्का लागिसके र अब तराई जाने कुरा दिनको कुरा होइन, केही घण्टाको कुरा हामी बनाउँदैछौँ। सपना नदेखा भए कुरा हुन सक्थे र म तपाईहरुलाई के भन्छु भन्दाखेरि दक्षिणको प्रधानमन्त्री नेपाल आउँदा भन्नुहुन्छ सुखी समृद्ध नेपाल, सुखी नेपालीको नेपाली आकांक्षामा हामी साझेदारी गर्न तयार छौं। भारतको रेललाई हामी वीरगञ्ज हुँदै काठमाडौँ ल्याउन तयार छौं भन्नुहुन्छ। नेपालका पुराना नेताहरू कागजका रेल बनाएर मजाक उडाउँछन्। विदेशी नेता आएर चाहिँ नेपाल रेल ल्याउन हामी सहयोग गर्छौं भनेर भाषण गर्छन्। चीनिया राष्ट्रपति आएर भन्नुहुन्छ हामी चीनको रेललाई काठमाडौँ हुँदै लुम्बिनीसम्म पुर्याउन चाहन्छौं, सहयोग गर्न तयार छौं। चीनिया राष्ट्रपति भन्नुहुन्छ तर हाम्रो देशका नेताहरू केपी ओलीले रेलका कुरा गर्यो भनेर मजाकको विषय बनाउनुहुन्छ। त्यस्ता नेताबाट देश बन्छ भनेर हामीले विश्वास गर्न मिल्छ? अर्कोतिर एउटा समय थियो यो मुलुकमा 18 घण्टा लोड सेडिङ हुने गर्थ्यो। जति बेला केपी ओली प्रधानमन्त्रीका रूपमा आउँदाखेरि यो मुलुक कस्तो थियो? 18 घण्टा लोड सेडिङ हुने गर्थ्यो। त्यसपछि उहाँले विद्युत खरिद सम्झौता गर्नुभयो।
लोड सेडिङ अन्त्य गर्नका लागि भारतसँग अन्तर्देशीय ट्रान्समिसन लाइनको निर्माण गर्ने सम्झौता गर्नुभयो र जति बेला नेपालमा लोड सेडिङ बढी हुने गर्छ त्यति बेला भारतबाट झन्डै 250-300 मेगावाट बिजुली किनेर चाहिँ लोड सेडिङ अन्त्य गर्नका लागि भूमिका खेल्नुभयो। तर यहाँ के गरिन्छ, एकजना कर्मचारीलाई नायक खडा गरिन्छ, राज्यले गरेका नीतिहरूलाई उपेक्षा गरिन्छ। 250 मेगावाट 300 मेगावाट बिजुली भारतबाट नल्याएको भए के जादुगर हो र लोड सेडिङ अन्त्य गर्ने? हाई हाई कुलमान भनेको छ, पत्रिकामा छाएको छ, एक वर्षमा 26-27 करोड रुपियाँ पत्र पत्रिकालाई बाँडेर हाई हाई कुलमान, तर काम गर्ने प्रधानमन्त्रीमाथि प्रहार गरेका छ। र हामी कार्यकर्ता पनि हो कि क्या हो जस्तो गर्छौं। जसले काम गरेको त्यसलाई जस दिने कुराका सन्दर्भमा हाम्रा मुखहरू जसरी चल्नु पर्ने हो चल्दैन। आलोचना गर्नु पर्यो भने हामी सजिलै बकिहाल्छौं, प्रशंसा गर्नु पर्यो भने हे देवत्वकरण भन्न थाल्छौं। समाज बन्छ कसरी? जसले जे गरेको छ त्यो चीजको चर्चा गर्न सक्दैनौं भने हामीले समाजलाई बदल्न सक्दैनौं भन्ने कुरा बुझ्नु जरुरी छ भन्ने कुरा म कमरेडका बीचमा राख्न चाहन्छु। समाजलाई बदल्ने हो भने त्यही विश्वासका साथ, त्यही हिम्मतका साथ अगाडि बढ्नु जरुरी छ भन्ने कुरा म कमरेडका बीचमा राख्न चाहन्छु। आज तपाईहरुलाई कस्तो लाग्छ? काठमाडौँ राजधानीका बासिन्दाहरू बेला बखत बाहिरतिर घुम्न पनि मन लाग्छ होला, तपाईहरु घुम्न जाने पनि गर्नु भएको छ होला जस्तो लाग्छ। आजभन्दा 5-6 वर्ष अगाडि नेपालका पहाडी जिल्लाका एयरपोर्टहरूमा कच्ची धावन मार्ग थियो। आज हेर्न जानुस् त सबै एयरपोर्टहरूमा धावन मार्ग पक्की भइसकेका छ। रात्रिकालीन उडान, बाहिरबाट आउने जहाजहरू मात्रै राति काठमाडौँ उपत्यका प्रवेश गर्थे। नेपालमा आन्तरिक उडानका लागि 5 बजे पछाडि बन्द हुन्थे। सम्झना छ नि? आजभोलि हेर्नुहुन्छ भने 11-12 बजे राति पनि हामी बाहिरबाट काठमाडौँ आइराखेका हुन्छौँ देशका विभिन्न भागहरूबाट। यो स्थिति किन बन्यो भन्दाखेरि नेपालका 1 दर्जन विमानस्थलहरूमा रात्रिकालीन उडान अवतरणका लागि सिस्टम जडान गर्ने काम यही बीचको अवधिमा भयो। एक प्रकारले हवाई यातायातमा क्रान्ति आयो। तर हामी त्यो चीजलाई जसरी ग्रहण गर्नुपर्ने हो, जसरी जनताका बीचमा लानुपर्ने हो, लान सकेका छौं। र म तपाईहरुलाई सुनाउन चाहन्छु विद्युत विकासका सन्दर्भमा। दक्षिण एसियामा सबभन्दा पहिले बिजुली बाल्ने देश कुन भनेर भन्दाखेरि पानीबाट बिजुली बाल्ने देश भनेको नेपाल हो। फर्पिङ जलविद्युत आयोजना सबभन्दा पुरानो आयोजना, दक्षिण एसियाको सबभन्दा पुरानो आयोजना। तर नेपालमा 700 मेगावाट बिजुली उत्पादन गर्न 100 वर्ष लाग्यो। 700 मेगावाट बिजुली उत्पादन गर्न 100 वर्ष लाग्यो। गएको वर्ष अर्थमन्त्रीले बजेट भाषण गर्दा तपाईहरुले सुन्नु भएन, ध्यान दिनुभयो भएन। उहाँले के भन्नुभयो, यो वर्ष आउने आर्थिक वर्षमा 1000 मेगावाट बिजुली नेपालको नेशनल ग्रिडमा जोडिने भएको छ भनेर घोषणा गर्नुभयो। काम नगरिकन त्यस्तो हुन्छ? 700 मेगावाट निर्माण गर्नका लागि 100 वर्ष, 1000 मेगावाट 1 वर्षभित्र जोडिँदैछ भन्ने कुराको घोषणा यो के सामान्य कुरा हो? देश बनाउँदैछौँ हामी भन्ने कुराको आत्मविश्वासको घोषणा हो, यथार्थताको घोषणा हो। त्यस प्रकारको सामर्थ्य देखाउने पार्टीको हो त भन्दाखेरि नेकपा एमाले हो। यही पार्टीले देश बनाउँछ भन्ने कुराको सन्देश हामी जनताका बीचमा लिएर जान सक्छौं भने जनता हाम्रा साथमा नहुने सम्भव छ र? अर्कोतिर म तपाईहरुलाई सुनाउन चाहन्छु, स्वास्थ्य क्षेत्रमा यो अवधिमा के भयो भन्ने कुराका सन्दर्भका बारेमा तपाईहरुले सुनिसक्नु भएको छ। एउटा महामारी आयो, कोभिड-19 भन्ने महामारी। चीनको वुहानमा रहेका विद्यार्थीहरू चाहिँ नेपाल फर्किने भए, फर्काउनु पर्ने भयो। संक्रमण भए नभए थाहा पनि थिएन। तर ती नेपाली विद्यार्थीलाई नेपाल ल्याउने सन्दर्भमा जहाजबाट ल्याउनका लागि पाइलट जान तयार भएन। बुझ्नु भएन? को जाने समस्या खडा भयो। मुस्किलले पाइलट जान तयार भए। आएकालाई
खरिबोटमा चाहिँ राख्ने कुरा भयो, त्यो राख्ने ठाउँमा रेखदेख गर्ने मान्छे तयार भएन, मुस्किलले तयार गरियो। त्यो प्रकारको स्थितिमा रहेको मुलुक पहिलो पटक पोजिटिभ केस देखिँदाखेरि टेकुमा पोजिटिभ देखियो भनेपछि हो कि होइन भनेर परीक्षण गर्नका लागि हङकङ पठाउनु पर्यो। त्यो कमजोर सामर्थ्य भएको मुलुकमा यही हाम्रो पार्टीको नेतृत्वको सरकारले कोभिड महामारीका विरुद्धको लडाईँमा यति छिटो पूर्वाधार निर्माण गर्यो कि परीक्षणका मामिलामा भन्नुहुन्छ भने दक्षिण एसियामा सबभन्दा धेरै परीक्षणको अनुपात भएको मुलुकका रूपमा हामीले आफूलाई स्थापित गर्न सक्यौं र छोटो समयमा हामीले झन्डै 100 को हाराहारीका प्रयोगशालाहरूबाट कोभिड-19 को परीक्षण गर्ने सामर्थ्य निर्माण गर्यो। यो सामान्य कुरा हो। युरोप अमेरिका जस्ता मुलुकहरूले कोभिड महामारीको सामना गर्न कठिन भएका बेलामा हामीले हाम्रो स्वास्थ्य प्रणालीलाई सुदृढ र सबल बनाइकन जनताको जीवनको रक्षा गर्ने कुरामा जे भूमिका खेल्यौं, यो नेकपा एमालेको नेतृत्वको सरकार नभएको भए त्यस्तै हुने थियो। र म तपाईलाई सुनाउन चाहन्छु, हामीले भन्यौं अब सबै नागरिकका लागि भ्याक्सिन भनेर पैसाको व्यवस्था गर्यौं, सहमति गर्यौं, सम्झौता गर्यौं, सुनिश्चितता गर्यौं र हामीलाई सरकारबाट हटाएको सरकारले आएको भ्याक्सिन जनतालाई लगाउन सकेका छैन। भण्डारण गरेर समस्या भयो भन्ने कुराको समाचार पढ्नु परेको छ। नेतृत्वमा राम्रो हुनु र नराम्रो हुनुको अन्तर यसले बताउँदैन। आज हेर्नुस् त हामी स्वास्थ्य पूर्वाधारका सन्दर्भमा कति काम गर्दैछौँ भने एकै दिन हामीले झन्डै 450 आधारभूत अस्पतालहरूको शिलान्यास गर्ने काम गर्यौं। शिक्षाका क्षेत्रमा हामीले जुन परम्परागत शिक्षा प्रणाली थियो त्यसलाई बदलाव ल्याउनका लागि हाम्रो प्रधानमन्त्रीका रूपमा हाम्रो अध्यक्षले भन्नुभयो, म बालबालिकाहरू जो विद्यालय गएका छैनन् म पनि अभिभावकत्व ग्रहण गर्छु। हरेक सचेत नागरिकले अभिभावकत्व ग्रहण गरिकन हरेक बालबालिकाको पढ्ने अधिकारलाई सुनिश्चित गरौं भन्दाखेरि आज के अवस्था उत्पन्न भएको छ भन्दाखेरि विद्यालय भर्ना दर 70% पुग्न थालेको छ। यो समाज बदल्नका लागि यस्ता कुराहरूको कुनै अर्थ छैन, कुनै महत्त्व छैन। आज हरेक जिल्लामा व्यावसायिक शिक्षा, प्राविधिक शिक्षाका विद्यालयहरू आरम्भ भएका छन् र नयाँ विषयका विधाहरूमा अध्ययनको प्रक्रिया सुरु भएको छ र हिजोको तुलनामा युवाहरूमा एक प्रकारले भन्यो भने परिणाममुखी शिक्षातर्फको आकर्षण वृद्धि गरिएको छ। नीतिगत परिवर्तन नभएको भए यी कुराहरू सम्भव हुन सक्थे। त्यति मात्रै होइन, म तपाईलाई के बताउन चाहन्छु त भन्दाखेरि हाम्रो नेतृत्वको सरकारमा रहेका बेलामा सरकारी कर्मचारीले मात्रै पेन्सन पाउने जुन परम्परा थियो त्यो परम्परालाई अन्त्य गर्नका लागि हामीले घोषणा गर्यौं। अब योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गरिनेछ। हरेक रोजगारदाताले भविष्यमा सामाजिक सुरक्षाको सुनिश्चितता प्राप्त गर्नेछ। हामी यस्तो समाज निर्माण गर्न चाहन्छौं कसैले पनि भविष्यमा आफूलाई बेसहारा अनुभूति गर्न नपरोस्। हामीले मनमोहनका पालामा सुरु भएको सामाजिक सुरक्षा कार्यक्रमलाई वृद्धि गर्यौं, विस्तार गर्यौं र 100 रुपियाँबाट सुरु भएको वृद्ध भत्तालाई हामीले मासिक 4000 पुर्याउने खालको काम गर्यौं। यदि हाम्रो सरकार रहिरहेको भए हामी चुनावमा जाँदाखेरि 5000 को भत्ता दिएर जाने थियौं। त्यो प्रकारको आधार हामीले तयार गरेका छौं। त्यसर्थमा म तपाईहरुका बीचमा के भन्न चाहन्छु भन्दाखेरि गएको समय हाम्रो नेतृत्वको सरकार रहेका समयमा भएका कामहरू गौरवपूर्ण छन्, जनता र राष्ट्रको जीवनमा परिवर्तन ल्याउने खालका छन्। ती चीजहरूलाई रोक्नका लागि आज हामी माथि घेराबन्दी भएको छ, नेतृत्वमाथि आक्रमण भएको छ। हो त्यो चीजलाई सामना गर्नका लागि हामी जति भूमिका खेल्छौं स्वाभाविक रूपमा त्यसको प्रभाव जनताका बीचमा पर्छ नै। त्यो हिसाबले हामी जुट्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। हामीले हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनलाई यसपटक 2वटा अलग अलग महाधिवेशनको आयोजना गर्ने एउटा नयाँ परम्पराका रूपमा त्यसलाई स्थापित गर्यौं। नीति निर्माणका लागि विधान अधिवेशन, नेतृत्व निर्माणका लागि राष्ट्रिय महाधिवेशन। यो पहिलो पटक हामीले यस प्रकारको अभ्यास गर्यौं। नेपालको राजनीतिको कुराकानी गर्नुहुन्छ, हरेक मामिलाको बाटो देखाउने पार्टीको त एमाले,
जब हामीले बाटो देखाउँछौँ अरू सबैले पछ्याउँछन्। हामीले पहिलो पटक बहुपदीय संरचना सहितको सामूहिक नेतृत्व प्रणालीको घोषणा गर्यौं। बुटोल अधिवेशनका माध्यमबाट 8औं राष्ट्रिय महाधिवेशनबाट कांग्रेस पनि सभापतीय प्रणालीलाई बदलेर बहुपदीय प्रणालीमा आउन बाध्य भयो। माओवादी जस्तो नेतृत्वको केन्द्रीकरणको कुरा गर्ने माओवादी पनि बहुपदीय संरचनामा जान बाध्य भयो। र आज हामी अलग अलग महाधिवेशनको कुरा गर्यौं। कांग्रेसले अस्ति के भन्यो त, हामी पनि अलग अलग महाधिवेशन गर्छौं, नीति चाहिँ पछाडि बनाउँछौं। सबै चिजमा बाटो हामीले देखाउने, पछाडि हिँड्नेलाई नेता मानेर हिँड्नुपर्ने यो मुलुकको दुर्भाग्य स्वीकार गर्न सकिन्छ। हरेक विषयको बाटो देखाउने नेकपा एमाले, तर सरकारको नेतृत्व कसले गर्ने भन्दा कांग्रेसले जो पछि पछि लाग्छ, नीतिका सन्दर्भमा, व्यवहारका सन्दर्भमा, आचरणका सन्दर्भमा जो पछि हिँड्न बाध्य छ, उसलाई शासन सत्ताको भागडोर सुम्पिएर नेपाल बन्छ भनेर जनताले विश्वास गर्न सक्छ, गर्न सक्दैन। त्यस अर्थमा हामीले त्यो अवस्थाको अन्त्य गर्नु जरुरी छ र यसका लागि हामीले भनेका छौं। महाधिवेशनबाट हामीले एउटा मूल नारा तय गरेका छौं। त्यो मूल नारा भने के हो त भन्दाखेरि दक्षिणपन्थी अवसरवाद र संगठनात्मक अराजकतालाई परास्त गरौं, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गरौं। र आज तपाईँ हामी सबैले के कुरा बुझ्नु जरुरी छ भन्दाखेरि कुरा क्रान्तिका गर्ने, कुरा समाजवादका गर्ने, कुरा परिवर्तनका गर्ने। जनताले परिवर्तनका लागि दिएको जनादेशलाई लगेर कांग्रेसको पाउमा सुम्पने नेताहरू समाजवादी नेता। यो भन्दा अर्को मजाक के हुन्छ भन्नु त? आज प्रचण्ड र माधव नेपालले आफूलाई समाजवादको हिमायती, परिवर्तनको हिमायती, कम्युनिस्ट आन्दोलनको हिमायती भन्न सुहाउँछ। जसले जनताले दिएको विश्वासले लगेर शेरबहादुर देउवाको पाउमा सुम्पनु भएको छ। के अर्थ? त्यो कुरा स्वीकार गर्न सकिँदैन। आज हाम्रो आन्दोलनभित्रका आइजहरू भन्नुहोस् वा कम्युनिस्ट आन्दोलनभित्रका समस्याका रूपमा केही चिजलाई तपाईले चित्रण गर्नुपर्छ भने त्यो दक्षिणपन्थी अवसरवाद हो। र त्यो दक्षिणपन्थी अवसरवादका वाहकको हुन् त भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल हुन् भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ संगठनात्मक अराजकता हाम्रो जीवनको एउटा चुनौतीका रूपमा छ। एउटा ठूलो परिवर्तन पछाडि पार्टीहरूभित्र अन्तरसङ्घर्ष पैदा भएपछि एक प्रकारको अराजकता देखा पर्दो रहेछ। एउटा कार्यकर्ताले अनुशासन तोड्छ, पार्टीले विधानको डण्डा बर्साउन सक्छ, तर धेरैले अनुशासन तोड्छन्, विधानको डण्डा काम लाग्दो रहेनछ। अघि मैले चर्चा गरिसकेँ, माधव नेपाल जो विधि पद्धति भन्नुहुन्थ्यो सबभन्दा ज्यादा उल्लङ्घन उहाँले गर्नुभयो। दुई पटक हामीले चाहिँ कारबाही फिर्ता गरेर फकाउन खोज्यौं। लामो समय पार्टीमा काम गरेका नेता हो, किन पठाइहाल्ने र फिर्ता गरौँ भनेर कारबाही पनि फिर्ता गर्यो। माधव नेपाल भएका बेला कसैले अनुशासन उल्लङ्घन गरे भए माधव नेपालले कारबाही फिर्ता गर्नुहुन्थ्यो? गर्नुहुन्थेन। तर हामीले माधव नेपाल हिजो योगदान गरेको कुराको सम्झना गर्दै दुई पटक पार्टी अनुशासन उल्लङ्घनको गम्भीर अपराध गर्दा पनि फिर्ता लिएर पार्टीमा राख्ने प्रयास गर्यौं। तर माधव नेपाललाई त्यो सद्भाव स्वीकार्य भएन। जसरी भए पनि एमालेलाई सिधै छोड्ने कसम खान पुगेका माधव नेपाल अन्ततोगत कहाँ पुगे त भन्दाखेरि शेरबहादुर देउवाको कार्यकर्ता बन्न पुगे। आज बिन्ती चढाउँदैछन्, गठबन्धन जोगाइदिनु पर्यो, हाम्रो भविष्य जोगाइदिनु पर्यो। कांग्रेस भएन भने पानी बिनाको माछा। कांग्रेस छ, समाजवादी पार्टी छ, के भन्छ आजभोलि चाहिँ नेकपा यस, यही होइन? कांग्रेस छ, यस छ, कांग्रेस छैन, नो छ। यो खालको हालत आन्दोलनभित्र माधव नेपालले बेहोर्नु पर्यो। कसका कारणले? माधव नेपालको कर्मका कारणले, अरू कसैका कारणले हो? होइन। पुष्पकमल दाहाल प्रचण्ड मैले भनिरहनु पर्दैन, एउटा परिवर्तनको आँधी हुरी मैले ल्याएको हुँ। बेला बखत भाषण गर्दाखेरि मदन भण्डारीको उत्तराधिकारी त मै हुँ जस्तो गर्ने प्रचण्ड, तपाईले पनि सुन्दै गर्नु भएको छ नि। आज हालत के भएको छ? के भन्न थाल्नु भएको छ भन्दाखेरि माओवादी आन्दोलनभित्र त
नेतृत्व लिने ल्याकतको अर्को मान्छे नै छैन भनेर आफै घोषणा गर्नुहुन्छ। कस्तो आन्दोलन हो? पुष्पकमल दाहाल प्रचण्ड हुँदासम्म चाहिँ चल्ने माओवादी, पुष्पकमल दाहाल प्रचण्ड नभएपछि सिद्धिने माओवादी, यो आन्दोलन हो कि एक प्रकारले भन्यो भने एउटा नेताका पछाडि हिँड्ने जमात हो? भन्न त उहाँहरू केपी ओलीलाई नेता बनाएको कुराप्रति आरिस गर्नुहुन्छ, तर वास्तवमा भन्नुहुन्छ भने माओवादी आन्दोलन भनेको पुष्पकमल दाहालको व्यक्तित्वमा अडेको आन्दोलन हो। जुन दिन पुष्पकमल दाहाल सिद्धिन्छन् माओवादी सिद्धिन्छ। तर हाम्रो आन्दोलन त्यस्तो होइन। 101 सक्षम नेताहरू भएको पार्टीका रूपमा नेकपा एमाले पार्टी छ। यो पार्टीसँग झापा विद्रोहका समयका नेताहरू पनि यो पार्टीसँग हुनुहुन्छ। 32 सालको आन्दोलनका नेताहरू पनि यो पार्टीसँग हुनुहुन्छ। 36 सालको आन्दोलनका नेताहरूको एउटा ठुलो टिम यो पार्टीसँग छ। 46 सालको आन्दोलनका नेताहरूको ठुलो टिम छ। 62-63 को आन्दोलनको नेतृत्व गर्ने नेताहरू पनि पार्टीको नेतृत्वका लागि योग्य भइसक्नु भएको छ। यति ठुलो नेतृत्वको टिम भएको पार्टी जस्ता सुकै चुनौती आउँदाखेरि, आधी हुरी आउँदाखेरि पनि शक्तिशाल जस्तै उभिने सामर्थ्य राख्छ। त्यस अर्थमा कमेन्टका बिचमा के भन्न चाहन्छु भन्दाखेरि जतिसुकै घेराबन्दी गरे पनि, जतिसुकै नेतृत्वका विरुद्ध हिलो छ्यापे पनि यो पार्टी र यो पार्टीका कार्यकर्ताले यो आन्दोलनको रक्षा गर्छन्, गरेर देखाएका छन्। त्यस अर्थमा चिन्ता गर्नुपर्ने कुनै विषय छैन। र अर्को कुरा म तपाईँहरूलाई बताउन चाहन्छु, अहिले हामी केन्द्रको सरकारबाट पनि बाहिरिया छौँ, प्रदेशको सरकारबाट पनि बाहिरिया छौँ। र म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि अब राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। त्यहाँ पनि हामीले धेरै ठाउँ गुमाउनै पर्नेछ। किन यो गठबन्धन कायम रह्यो भने हामीले चुनाव जित्ने सम्भावना कमै हुन्छ। किन यी चुनावहरू भने के हुन् त भन्दाखेरि जनताले चुनेका प्रतिनिधिले चुन्ने चुनाव हुन्, जनताले चुन्ने चुनाव होइन। तर जहाँ जनताले चुन्ने चुनाव आउँछ त्यो समयको चुनाव चाहिँ अरू कसैका लागि होइन, त्यो एमालेका लागि हुनेछ। आउने तिनै तहका चुनावहरू हामीले जित्नेछौँ र हामी त्यो समयको प्रतीक्षामा छौँ। आज गठबन्धनमा भएका पार्टीहरू चुनाव भन्दाखेरि डराएर भाग्छन्, भन्छन् हामी बलिया छौँ, मिलेर जान चाहन्छौँ, हामी एक छौँ, चुनावसम्मै मिल्छौँ भन्छन्। तर चुनावको कुरा सुन्यो भने चाहिँ डराउन थालिहाल्छन्, किनकि जनतामाथि भरोसा छैन। तर हामी माथि चौतर्फी आक्रमण छ, घेराबन्दी छ, तर हामीलाई विश्वास छ नेपाली जनताले नेकपा एमाले पार्टीको रक्षा गर्छन् र नेकपा एमालेलाई फेरि राष्ट्रको नेतृत्व गर्ने ठाउँमा स्थापित गर्छन् भन्ने कुरामा हामी विश्वास गर्छौँ। त्यस अर्थमा हामी के भन्छौँ भन्दाखेरि यो अदालतले बनाइदिएको सरकार, यो सरकार जनताले बनाएको होइन, परमादेशले बनाएको सरकार, अदालतले बनाएको सरकार। यो सरकार जनताका पक्षमा रहन्छ कल्पना नगर्नुहोस्, देशका पक्षमा रहन्छ कल्पना नगर्नुहोस्। यो सरकार जनताका विरुद्धमा, देशका विरुद्धमा, एमाले पार्टीका विरुद्धमा निर्माण गरिया सरकार हो। किनकि आज यो मुलुकलाई कमजोर पार्नका लागि नियन्त्रित अस्थिरता सिर्जना गर्ने तत्त्वहरू सक्रिय भएका छन् र त्यो तत्त्वलाई पराजित गर्ने सामर्थ्य कसैसँग छ भने त्यो नेकपा एमाले पार्टीसँग मात्रै छ। यो नेपाली जनताले बुझेका छन्। त्यो चिजलाई हामीले स्थापित गर्नका लागि हाम्रो संगठनात्मक कामलाई हामीले व्यवस्थित गर्नु जरुरी छ। हामीले केही महिना अगाडि एकैपटक वडा अधिवेशनको आह्वान गर्यौं। तपाईहरु सबैले लामो समय अभ्यास गर्नुभएको छ। हाम्रो रामेश्वरजी लामै समय जिल्लाको नेता हुनुभयो। हाम्रो कृष्ण राईजी लामै समय जिल्लाको नेतृत्व गर्नुभयो। कति पटक पहल गर्दाखेरि सबका सब वडामा अधिवेशन भएको कुनै समय थियो होला? थिएन। राजधानी जस्तो ठाउँमा सबै वडामा अधिवेशन भएको समय कुनै थियो भनेर खोज्नुभयो भने थिएन। तर पार्टीले योजना बनाएर चाहिँ उद्घोष गर्दाखेरि एकै दिन वडा अधिवेशन भन्दाखेरि देशैभरि अधिवेशन हुँदो रहेछ त। हामीले गरेर देखायौं। कांग्रेसलाई महाधिवेशनका प्रतिनिधि चुन्नका लागि 6 महिना लाग्यो। हामीले हाम्रो महाधिवेशनका प्रतिनिधिहरू एक दिनमा चुनेर देखायौं। संगठनको सामर्थ्य भने के हो, कार्यकर्ताको ताकत भने के हो, जनताको विश्वास भने के हो, हामीले गरेर देखाएका छौं।
त्यसै गरी हामीले पालिका अधिवेशन आयोजना गरेर देखायौँ र अब हामी 23 गते देशैभरि जिल्ला अधिवेशनको आयोजना गर्दैछौँ। 8 गते हामी 7वटै प्रदेशमा र त्यसै गरी विशेष कमिटीहरूमा प्रदेश स्तरका विशेष कमिटीहरूमा अधिवेशनको आयोजना गर्दैछौँ। र म कमललाई के भन्न चाहन्छु, काठमाडौँको पार्टी कामका सन्दर्भमा कुरा गर्दा काठमाडौँले आफूलाई मात्रै जिताउँदैन। काठमाडौँको जितको सन्देशले देशभरिको निर्वाचनलाई प्रभाव पार्ने सामर्थ्य राख्छ। काठमाडौँ कमजोर भयो, देश कमजोर हुने खतरा हुन्छ। काठमाडौँ बलियो भयो, देश बलियो हुने सम्भावना बढ्छ। र म कमललाई के भन्न चाहन्छु भन्दाखेरि पछिल्ला समयमा काठमाडौँ भित्रका हाम्रा संगठनात्मक र राजनीतिक कामहरू चाहिँ अलिक कम भएको छन्। टुडी खेल बन्द भएको छ, कहाँ गर्ने भन्ने समस्या पैदा भएको छ। हुन त हाम्रो मेयर साहबले चाहिँ टुडी खेल खोल्ने भनेर थाल्नु पनि भएको छ, तर अझै व्यवस्थित भइसकेको छैन। र ठाउँै नभएपछि गतिविधि पनि कम हुने भए, गतिविधि पनि कम भएको छन्। र म कमललाई के भन्न चाहन्छु भन्दाखेरि कमलले अब ठाउँ खोजिया जस्तो लाग्यो। यहाँ आउँदै गर्दाखेरि कमलले अब कार्यक्रम कहाँ गर्ने भन्दाखेरि चाहिँ एउटा उपयुक्त ठाउँ फेला पारे जस्तो लाग्यो। र म कमललाई के भन्छु भन्दाखेरि यति सुन्दर ठाउँमा तपाईँहरूले ठाउँ खोज्नु भएको छ भने सुन्दर ठाउँ हेर्न होइन भर्नका लागि त्यो 23 गतिको सभा हुनुपर्छ। हेर्ने ठाउँ देखिनु हुँदैन, मान्छे खचाखच भएर मान्छे देखिनुपर्छ, चौर होइन। यो सामर्थ्य काठमाडौँसँग छ भन्ने कुरा तपाईँहरूले प्रमाणित गर्नु जरुरी छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि नेकपा एमाले जाग्यो भने त्यो असम्भव हुँदैन। त्यो सामर्थ्य एमालेसँग छ। र मैले के भन्ने गर्छु भन्दाखेरि नेकपा एमालेका नेता कार्यकर्ताहरू चाह्यो भने भीषणभन्दा भीषण बहस गर्ने सामर्थ्य राख्छन्। कतिले के भन्छन्, एमाले त चुनाव गरेन भनेर चाहिँ गुनासो गरेर सुन्छु म चाहिँ। एमाले यस्तो पार्टी हो जसले चाह्यो भने भीषणभन्दा भीषण बहस गरेर देखाउने सामर्थ्य राख्छ र चुनौतीको पहाड खडा गरिया छ भने मिलेर देखाउने सामर्थ्य पनि राख्छ। हामीले त्यो मिलेर देखाउने सामर्थ्य देखाएका छौँ। जति बेला बहस गर्नुपर्छ बहस गर्छौँ, जति बेला मिल्नुपर्छ मिलेर देखाएका छौँ। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, यति बेला हाम्रो पार्टीमाथि, हाम्रो आन्दोलनमाथि जसरी घेराबन्दी भएको छ, अब जाग्नुपर्छ काठमाडौँ, उठ्नुपर्छ काठमाडौँ, देखाउनुपर्छ काठमाडौँले नेकपा एमालेको नेतृत्वमा, सूर्य चिन्हको नेतृत्वमा फेरि एउटा नयाँ राजनीतिको जागरणको यात्रा सुरु हुनेछ। काठमाडौँले अधिकारको आन्दोलनमा नेकपा एमालेको राजनीतिक नेतृत्वमा एउटा भूमिका खेल्यो हो। चाहे त्यो 46 सालको आन्दोलनको कुरा गर्नुहोस्, नेतृत्वमा अरू थिए तर भित्र को थियो, एमाले थियो। त्यति बेलाको माले पार्टी थियो। त्यसको जगमा हामीले ऐतिहासिक जनआन्दोलनलाई सफल पार्यौं। 62-63 मा बाहिर को थिए तपाईँ हामी सबैलाई थाहा छ। त्यसलाई कसरी गन्तव्यमा पुर्याउने योजना हामीले बनायौं, सफल हामीले पार्यौं। अब मुलुकलाई विकास र समृद्धिको बाटोमा हिँडाउनु पर्नेछ। लामो समयसम्म हामीले नेपाली राजनीतिमा अधिकारका प्रश्नको बहस गर्यौं। अधिकारका प्रश्नको बहसमा सबभन्दा अगाडिको पार्टीको जनतालाई अधिकार सम्पन्न बनाउने मामिलामा नेकपा एमाले पार्टी। त्यसले महिलाको अधिकारका प्रश्नमा सबभन्दा पहिले 1/3लाई सुनिश्चित गरेको छ। 1/3लाई सुनिश्चित गर्ने पार्टीका रूपमा नेकपा एमाले सबभन्दा अगाडि आयो। आज आदिवासी जनजाति अधिकारका प्रश्नमा, मधेसी जनताको हक अधिकारका प्रश्नमा, हरेक क्षेत्र जो पिछडिएका क्षेत्रहरूका लागि माथि उठाउने सन्दर्भका बारेमा, अधिकारका प्रश्नमा सबभन्दा अगाडि बढेर भूमिका खेल्ने पार्टी को भन्दाखेरि नेकपा एमाले पार्टी। एउटा समय थियो मधेसमा हामीलाई रोक्न खोजिन्थ्यो, एमालेलाई रोक्न खोजिन्थ्यो। तर म तपाईहरुलाई बताउँछु, हाम्रो पार्टी अध्यक्षको कूटनीतिक चातुर्य कति छ भन्ने कुराका सन्दर्भमा जब उहाँ प्रधानमन्त्री हुनुभयो, 2/3 हुँदै पनि सरकार एक्लै चलाउन खोज्नु भएन। पहिलो पटक उपेन्द्र यादवलाई ल्याएर सरकारमा सामेल गर्नुभयो। तराईमा छिर्नै नदिने एमाले पार्टी
लाई प्रधानमन्त्री मानेर उपेन्द्र यादव सरकारमा छिरे, हामी तराई छिर्यौँ। उनी सरकार छिरे, हामी जनताका बिचमा छिर्यौँ। त्यस पछाडि दोस्रो पटक हाम्रो अध्यक्षले महन्त ठाकुरजीलाई सरकारमा छिराउनु भयो, फेरि हामी अर्को तराईमा छिर्यौँ। आज तराईमा मधेसमा एमाले छ। हिजो मधेसको ठेक्का लिनेहरू अब काठमाडौँतिर आउने बेला भएको छ। त्यो काठमाडौँतिर आश्रय लिनका लागि हो, सिंहदरबारमा होइन। किनकि उनीहरूले मन्त्री हुँदाखेरि काठमाडौँमा घर बनाए, हामीले जनताको मन जित्ने गरी काम गरेका छौँ। अब तराईमा पनि हामी छौँ, हिमालमा पनि हामी छौँ, पहाडमा पनि हामी छौँ, जनजनमा हामी छौँ। जहाँ नेपाली जनता त्यहाँ एमाले, यो उद्घोषका साथ हामी राष्ट्रिय राजनीतिको नेतृत्व गर्ने दिशामा अगाडि बढेका छौँ। त्यो अभियानको नेताका रूपमा अब काठमाडौँ जिल्ला कमिटी जाग्नुपर्छ, काठमाडौँको नेता कार्यकर्ताहरू जाग्नुपर्छ। र मलाई एउटा मानेमा दुःख लाग्यो, गएको अधिवेशनका बेलामा कुन जिल्लाबाट कति प्रतिनिधि आए भनेर हेर्दाखेरि एउटा निर्वाचन क्षेत्र भएको जिल्लामा जति प्रतिनिधि आए 10वटा निर्वाचन क्षेत्र भएको जिल्लामा त्यति नै आए। किन भयो होला त्यस्तो भन्ने कुराका सन्दर्भमा पार्टी सदस्यता विस्तारमा हामी पछाडि परिरहेछौँ भन्ने कुरा देखा पर्यो। अब यो चिज कायम रहन्छ रहँदैन भन्दाखेरि रहँदैन। अब आउने नेतृत्वले कति हजार पार्टी सदस्य बनाउने भन्ने खालको कुरामा रेकर्ड कायम गर्नुपर्छ। हरेक हाम्रो आन्दोलनप्रति निष्ठा विश्वास राख्ने नागरिकहरूका बीचमा अब नेकपा एमाले पुग्या हुनुपर्छ, घर घरमा एमाले पुग्या हुनुपर्छ। यो अभियान हामी यसै बेला गर्नेछौँ। अघि हाम्रो वरिष्ठ उपाध्यक्षले भन्नुभयो, पुष महिनादेखि हामी पार्टी प्रवेश अभियान चलाउनेछौँ। त्यो तपाईँहरूले कार्ययोजना बनाइसक्नु भएको छ भन्ने लाग्छ। म तपाईँलाई के भन्न चाहन्छु, अब हामीले एउटा अपिल गरौँ, हरेक देशभक्तहरूको एउटै पार्टी एमाले। अब कुनै देशभक्त नागरिक छ भने उसले अल्मलिनु जरुरी छैन। एमाले पार्टीले नै देशको रक्षा गर्ने हो, स्वाधीनता र स्वाभिमानलाई उच्च बनाउने पार्टी कुन भन्दाखेरि नेकपा एमाले। त्यस अर्थमा राजधानीमा बसोबास गर्ने देशभक्तहरू आउनुहोस्, एमालेको झण्डा पनि एमालेको अभियानमा यो 23 गतेको कार्यक्रममा तपाईँहरूले त्यो सन्देश दिनुपर्छ। र म भन्न चाहन्छु, देश बनाउने सपना देख्ने नागरिकहरू, मेरो देश पनि युरोप अमेरिका जस्तै अगाडि बढ्नुपर्छ भनेर सपना देख्नेहरूले अब एमाले रोज्नुपर्छ। एमालेकै नेतृत्वमा देश बन्छ भन्ने कुराको विश्वास हामीले जागृत गरेका छौँ। देश बनाउनेहरू अब अल्मलिनु हुँदैन। सबै देश बनाउनेहरूको पार्टी साझा पार्टी बन्नुपर्छ नेकपा एमाले। अब देश बनाउन चाहनेहरूलाई तपाईँहरूले समेट्नुपर्छ र यो देशको रूपान्तरण कसरी गर्ने, समाजमा हुने र नहुनेका बीचको खाडल कसरी अन्त्य गर्न सक्ने, पछाडि परेका समुदायलाई, पछाडि परेको वर्गलाई माथि उठाउन सक्ने त्यो सामर्थ्य निर्माण गर्ने पार्टीका रूपमा, सबै वामपन्थीहरूको साझा पार्टीका रूपमा, सबै प्रगतिशील शक्तिहरूको साझा पार्टीका रूपमा, सबैले स्वीकार गरेको पार्टीका रूपमा एमाले अगाडि आएको छ। एमाले रोजौँ भनेर अब तपाईँले अभियान चलाउनु पर्छ। भारे भुरे नेतावाद, अब सबैको नेता नेकपा एमाले, सबै कम्युनिस्टहरूको नेता नेकपा एमाले। यो मान्यतालाई हामीले यो अभियानका क्रममा स्थापित गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। त्यस अर्थमा यो राजधानी जहाँ जननेता मदन भण्डारीले आफ्नो कर्मथलो बनाउनु भयो, जहाँ प्रथम प्रधानमन्त्री मनमोहन अधिकारीले यसै थलोलाई कर्मभूमि बनाउनु भयो, हाम्रो सम्माननीय राष्ट्रपति जसले यसै थलोलाई कर्मभूमि बनाउनु भयो, त्यो थलो पछाडि पर्नु नेपाल राष्ट्र पछाडि पर्नु हो। त्यो थलो पछाडि पर्नु नेकपा एमाले पछाडि पर्नु हो। त्यस अर्थमा म तपाईँहरूका बीचमा के भन्न चाहन्छु भन्दाखेरि, त्यत्रो विरासत बोकेको ऐतिहासिक थलो यो काठमाडौँ अब जाग्नै छ। अब यहाँका 10वटै निर्वाचन क्षेत्रमा एमाले कहाँ छ भनेर कसैले भन्न नसक्ने आधार तपाईँहरूले तयार गर्नुपर्छ र 20वटै प्रदेशका निर्वाचन क्षेत्रमा सबै पालिकाहरूमा एमाले विजयको झण्डा फहराउनेछ भन्ने कुराको उद्घोष 23 गतेको सभाका माध्यमबाट तपाईँहरूले गर्नुहुनेछ। यो सामर्थ्य तपाईँहरूसँग छ। त्यो सामर्थ्य जागृत गर्नका लागि आजैदेखि तपाईँहरू काममा जुट्नुहुनेछ। यही अपेक्षा र विश्वासका साथ तपाईहरु सबैलाई शुभकामना भन्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। लाल सलाम।